सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। सरकारले केही समय अगाडि निर्णय पनि गर्यो आज बेलुका नेपाल वायुसेवा निगमको प्लेन इजरायल उडाउने भनेर। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड यसको प्रक्रिया यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ र यसले परिणाम दिँदैन। दुःख त बेच्न पाइयो, यस्तो भयो भनेर, तर यसले परिणाम दिँदैन। त्यसैले अब हामीले समितिको हिसाबले हामीले हेर्नुपर्ने कुरा, हामीले यो त बनाएर पठायौँ तर यसको नियुक्तिको प्रक्रिया हामीले बदल्न सकेनौँ, त्यसको मापदण्ड बदल्न सकेनौँ भने बदलिन्छ कहाँबाट त? त्यसैले मैले यसमा कम्तीमा बहस होस् भनेर यो विधेयकको संशोधन राख्ने बेलामै नियुक्तिको मापदण्डको सम्बन्धमा मैले संशोधन राखेँ। तर संशोधन गर्ने त्यो कुरा खुला नभएको हुनाले गर्दाखेरि याद गर्नुभयो भने पछाडिपट्टिको पृष्ठमा मान्य फलानुले यो विषय उठाउनु भएको छ भनेर टिप्पणमा यो कुरा पर्यो। मैले त्यो टिप्पणमा राख्नुको कारण के हो भने समितिको ध्यान आकृष्ट गराउन खोजेको कि यो विषयमा काम नगरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाको नियुक्तिमा हाम्रो संवैधानिक परिषद सम्बन्धी कानुन छ, त्यो कानुनमा संशोधन गरेर यसको संसदीय सुनवाई होइन, यसको सार्वजनिक सुनवाई गर्ने, त्यो अडिट गर्ने व्यवस्था यसमा नथपिकन नजोडिकन यसबाट अपेक्षित परिणाम हामीले प्राप्त गर्न सक्ने अवस्था रहँदैन। यसमा हामीले सँगै काम गर्नुपर्ने छ। यसपछिको दोस्रो विषय भनेको यसको क्षेत्राधिकारसँग विषय आयो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकारको सन्दर्भमा केही कुराहरू थपेर ल्याएको छ, राष्ट्रसभाले त्यो कुरालाई सङ्कुचित गरिदियो भन्ने विषय पनि यहाँ आयो। तर यहाँ पनि सुरुमा पुगेन भन्ने कुरा छ मेरो। पहिला हाम्रो संविधानमा अनुचित कार्यलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भन्ने थियो। त्यो संविधानको बहसमा म दुईटै संविधान सभामा थिएँ, संविधानको ड्राफ्टिङ कमिटीमा थिएँ। हामीले बडो छलफल गरेर अनुचित कार्य त्यहाँबाट झिकेको, यत्तिकै झिकिएको होइन यो। तर अनुचित कार्य झिकिसकेपछि यो अहिले कस्तो अवस्थामा पर्यो भने त्यो अनुचित कार्यलाई कसले हेर्ने र कसरी हेर्ने भन्ने सन्दर्भमा जुन कानुनी प्रबन्ध हामीले गर्नुपर्ने थियो त्यो कानुनी प्रबन्ध हामीले गर्न चुक्यौँ। त्यसको कारणले गर्दा समस्याहरू आयो। त्यसैले यो पनि मैले राखेको छु संशोधनमै अनुचित कार्यको सन्दर्भमा यसको व्याख्या पनि गर्नु पर्यो र यसलाई हेर्नका निम्ति उचित एउटा कानुनी प्रबन्ध पनि गर्नु पर्यो। त्यसपछि बल्ल अनि अख्तियारले अरू मागेको आफ्नो काम सही ढङ्गले गर्न सक्छ। यो के गर्न सकिन्छ बाहिरको अनुभवको आधारमा भने राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रै लिएर आएर त्यो राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ अनुचित कार्य चाहिँ त्यसले हेर्ने गरिकन यहीँभित्रको एउटा संरचनागत व्यवस्था पनि गर्न सकिन्छ। तर यसमा काम गर्नैपर्छ। अनुचित कार्य झिकेको छ, अनुचित कार्यको डिफाइन छैन, कसले हेर्ने भन्ने कुरा छैन। अनि हामीले यहाँ आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरे कि गरेन भन्ने छलफल गरेर मात्र हुन्न, त्यसभित्रको कानुनी कुरालाई हामीले टुङ्ग्याइदिनुपर्ने हुन्छ। यसपछिको विषय नीतिगत निर्णयका सन्दर्भमा आउँछ। हिजोदेखि आज बिहानसम्म अहिले केही समय यहाँ बैठकमा आउनुभन्दा अगाडि सम्मान्य सभापति हामी लगातार लागेर र सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। सरकारले केही समय अगाडि निर्णय पनि गर्यो आज बेलुका नेपाल वायुसेवा निगमको प्लेन इजरायल उडाउने भनेर। तर नेपाल वायुसेवा निगमको प्लेन उडाउने विषयको सन्दर्भ बिचमा केही समस्याहरू आएको थियो। त्यो समस्या आउँदै गर्दाखेरि चाहिँ अरू बाहिरको अरू देशको प्राइभेट एयरलाइन्स हामीले लिएर उडाउन सकिन्छ कि सकिँदैन भन्ने बहस हुँदै गर्दा त्यो छलफलमा कसैले प्रवेश गर्ने आँट गर्न सकेन। किन प्रवेश गर्ने आँट गर्न सकेन भने त्यो छलफलमा जाँदै गर्दाखेरि त भोलि गएर आउने त्यो झन्झट कसले बेहोर्ने, कहाँ गएर बेहोर्ने? यो नीतिगत यो अहिले यो निर्णय गर्यो नीतिगत निर्णय हुन्छ कि हुँदैन? समस्या त आउने भयो, राज्य त सञ्चालन गर्नुपर्ने छ। फेरि नीतिगत निर्णयका नाममा फेरि चाहिँ हामीले आपतकालीन अवस्थामा प्रकोपको बेलामा समेत पनि प्राकृतिक विपत्तिका बेलामा महामारीका बेलामा पनि गलत क्रियाकलापहरू भयो देखेका छौँ। त्यो गर्ने उपाय के हो त? यसको पनि बाटो छ। यसको बाटो भनेको म मान्य सभापतिको ध्यान आकृष्ट गराउन चाहन्छु। यसको गर्ने कुरा के हो भन्ने लाग्छ मलाई पनि। यसको बाहिर अभ्यास छ। नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाइनुपर्छ। कानुनले व्याख्या गर्छ कुन कुरा नीतिगत हो कुन कुरा नीतिगत होइन भनेर। त्यसैले क्याबिनेटले सबै कुरा नीतिगत मात्र गर्दैन। क्याबिनेटले केही कुरा नीतिगत गर्छ, केही कुरा उसले अरू बाहिरका कार्यकारी अधिकार प्रयोग गरेर निर्णय गर्छ। तर के नीतिगत हो र के नीतिगत होइन भन्ने कुरा जब कानुनले नै यसलाई स्पष्ट बनाउँछ त्यसपछि बल्ल विषय टुङ्गिन्छ। होइन भने यो पनि हाम्रो कुरा गर्ने विषय मात्र रहन्छ। न हामी यताको न उताको हुने अवस्था बन्छ। यसमा हामीले काम गरौँ। त्यो सँगसँगै अब हामीले केही समयपछि निजामती सम्बन्धी आउँछ, त्यो विधेयक पनि यहीँ आउँछ। त्यहाँ हामीले अलिकति किन काम गर्नुपर्ने छ भने कुन तहले कुन निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो नीतिगत हुन्छ, त्यही कुन तहले निर्णय गर्दै गर्दा त्यो नीतिगत होइन कि त्यो नीतिगतभन्दा भिन्न निर्णय हुन्छ भन्ने कुरा पनि हामीले किन क्लियरिफाई गर्नुपर्छ भने होइन भनेदेखि भने बिस्तारै बिस्तारै समस्या चाहिँ कसैले पनि कलम नचुक्ने समस्याहरू आउन सक्छ। अधिकारको दुरुपयोग नहोस् भन्नेतर्फ पुरै काम गर्नुपर्छ कम्प्लिटली। तर सँगसँगै चाहिँ
त्यहाँभित्र अहिले भने जस्तै डर र भरको स्थिति के रहनुपर्छ भने सँगसँगै भर पनि रहनुपर्छ कि यो डिफाइन छ, मैले यसमा काम गर्नु, मैले यो निर्णय मैले गर्नुपर्छ भन्ने ठाउँ पनि हामीले त्यसलाई त्यो डिस्क्रिप्सनरी अधिकार कसैलाई प्रयोग गरेर होइन, स्वविवेकी अधिकार प्रयोग गरेर होइन, स्वेच्छाचारी बनाएर होइन, कानुनले नै परिभाषित गरेर यसमा लिएर जानुपर्छ। यसपछिको अर्को भनेको कार्यक्षमतामाथि प्रश्न उठ्यो, स्वाभाविक हो। कार्यक्षमता शब्दको सोल्युसन के हो त? हामीले टुङ्गो लाउनु पऱ्यो। फरक देशको फरक अनुभव छ। केही देशहरूको अनुभव विशेष सेवा बनाएको अनुभव छ। मैले प्रस्ताव गरेको छु अख्तियारको सन्दर्भबाट विशेष सेवा बनाउनुपर्छ। त्यसको पनि फेरि मिश्रित अनुभव छ, कतिपय ठाउँमा खराब अनुभव पनि छ। केही देशहरूले गरेको खराब अनुभवको कुराबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हाम्रो नियमित निजामती सेवाका कर्मचारी जाने होइन, यसको विशेष सेवा बनाउनुपर्छ। त्यो विशेष सेवा चाहिँ संसदप्रति उत्तरदायी हुने गरिकन विशेष सेवा बनाउन सक्यौँ भने मात्रै अघिल्लो दिनसम्म एउटा मन्त्रालयको सचिव भएको छ, भोलिपल्ट त्यहाँ गएर त्यही अर्को आफूले गरेको काम त्यहाँ गएर हेर्नुपर्ने हाम्रो अहिलेको जुन अवस्था छ, यो अवस्था पनि हाम्रो लागि यसले समस्या लिएर आएको छ। त्यसैले विशेष सेवा हामीले बनाएर लिएर जानुपर्ने हुन्छ। यसपछिको म टुङ्गाइहाल्छु। अब अर्को विषय भनेको जस्तो यहाँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग के कुरालाई प्रश्न बनाइदिनु पऱ्यो भने ब्याङ्क लगायतका जति पनि सेक्टर्सहरूको कुरा गरिएको छ, राष्ट्र ब्याङ्क छ, मेडिकल काउन्सिल छ देखि लिएर प्रत्येकको हामीले एउटा छुट्टै निकाय बनाएका छौँ र त्यो निकायलाई कानुनले दिएको अधिकार छ। त्यसले त्यहाँ अनुसन्धान गर्न सक्छ, त्यसले त्यहाँ दण्ड दिन सक्छ, सजाय दिन सक्छ र यदि त्यसमाथि पनि अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भने हामीले सम्पत्ति शुद्धिकरणको सम्बन्धी छुट्टै एउटा कानुन बनाएर संस्था क्रिएट गरेका छौँ। यी सबै संस्थाहरू के चाहिँ पङ्गु भयो भन्ने मान्नु पऱ्यो? होइन भनेदेखि भने त्यसको हामी डुप्लिकेसनको कुरालाई हामी कसरी हेर्छौँ? हामी कहाँनिर गएर छुट्याउँछौँ? ल हामीले एकछिनलाई मानौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दिउँ। अब तत्त निकायले के काम गर्छ, हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ। हदम्यानका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने यो अलिकति थोरै यो कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो। त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदम्यानको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन। नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा धारण नसक्ला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यानका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। र मेरो अन्तिममा मेरो अनुरोध चाहिँ यो हामीहरूले जस्तो अरू कानुनहरूलाई पनि मानिस सभाले सँगसँगै राखेर हामीले हेर्नुपर्छ। केही वर्षदेखि हामी एउटा खास गरिकन ठेक्का प्रणालीका सन्दर्भमा कि यो थुप्रै देशहरूमा अभ्यास छ कि कसले कति समयभित्रमा हाम्रो ठेक्काको बिड केमा हुन्छ, समयमा हुन्छ, के पैसामा हुन्छ। जसले कम कबुल गर्यो त्यसले ठेक्का पाउँछ, कानुनको व्यवस्था हो। तर कसले कम कबुल गर्यो मात्र होइन, कसले कम समयमा बनाउँछु भन्ने कबुल गर्यो, ठेक्काको मूल्याङ्कन चाहिँ त्यसको आधारमा पनि हुने। हाम्रो सार्वजनिक खरिद ऐनको अहिलेकै व्यवस्था छ, तर त्यो व्यवस्था कसैले प्रयोग गर्ने आँट गर्दैन। किन प्रयोग गर्दैन? मैले यति पटक मन्त्रालय धाएको छु, सबले के भन्छ भने यो प्रयोग गरे पनि अख्तियार आउँछ भन्छ। सार्वजनिक खरिद ऐनमा प्रावधान छ, त्यो प्रावधान गरियो भने अहिलेको जस्तो 2-5 वर्ष बाटो बनाएन, 6 वर्ष बाटो बनाएन भने हुँदैन। किन हुँदैन भने बाटो कसले छिटो बनायो भन्ने आधारमा जब टेन्डर प्राप्त गर्ने अवस्था रहन्छ भने त्यो त अहिले त ढिलो बनाउँदै गर्दा बढी नाफा हुने हो। बाई डिजाइन हामीले त्यस्तो बनाएको छौँ, तर त्यो डिजाइन चेन्ज गरेर छिटो बनाउँदा नाफा हुने भन्न साथै त्यो नाफाको लागि काम गरिएको हो नि त। बाटो बनाएको त हामीलाई हाम्रो सार्वजनिक हितको लागि कुनै व्यवसायले बाटो बनाइदिएको होइन, राज्यले सार्वजनिक हितलाई बनाउन खोजेको, व्यवसाय नाफाको लागि आएको। त्यो नाफै जब हामी टाइममा लिएर आउँछौँ भने होल हाम्रो सिस्टम नै अहिलेको चेन्ज हुन्छ। कानुन व्यवस्था छ। मैले यति पटक यो कुरा पार्लियामेन्टमा मन्त्रालयमा गएर जाँदै गर्दाखेरि अधिकारीहरूसँग कुरा गर्दा किन गर्नुहुन्न सार्वजनिक खरिद ऐनको यो प्रयोग भन्दाखेरि यसको प्रयोग हुन साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो कुरा बुझ्दैन। नबुझिसके पछाडि चाहिँ कम कबुल गरेकोलाई किन दिनुहोस् भनेर जब उसले मुद्दा चलाउँछ मैले किन गर्ने भनेर हाम्रो कानुनी व्यवस्थाले प्रयोग नभएको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले म आफ्नो कुरा टुङ्गाउने क्रममा मान्य सभापति मार्फत के आग्रह गर्न चाहन्छु भने धारणा के बनेको छ कि ठुल्ठुलो काण्डहरूलाई अख्तियारले यसले मिलाइदिन्छ, ठुल्ठुलो प्रकरणहरूलाई ढाकछोप गरिदिन्छ, एकदम सेलेक्टिभ छ। कसैलाई माया गर्छ, कसैलाई काखा गर्छ, कसैलाई पाखा गर्छ भने धारणा बनेको छ। हामीले ऐन बनेर यहाँबाट जाँदै गर्दा यो धारणा हामीले बदल्न सक्नुपर्छ। यो धारणा बदल्न सक्ने गरिकन मात्र बनाउन हामीले त्यो स्थितिमा लिएर जानुपर्ने अवस्था हुन्छ। अख्तियार पवित्र पनि छ, प्रभावकारी पनि छ, विश्वसनीय पनि छ। यसले आफ्नो अधिकारको दुरुपयोग गर्दैन र कुनै पनि राजनीतिक आग्रह पनि यसले राख्दैन र कुनै पनि राजनीतिक शक्तिको आडमा कसैले छुट पनि पाउन सक्दैन भन्ने स्थिति बनाउनु पर्ने छ। यसको लागि मान्य सभापतिज्यू
हामीले यसमा अलिकति काम गर्नुपर्ने छ। त्यसैले मेरो अन्तिममा जस्तो अस्ति हामीले सम्पत्ति शुद्धिकरण विधेयकमाथि मैले संशोधन राखेको थिएँ, यसलाई राम्रो बनाउनलाई संशोधन गर्ने विधेयक भनेर। तर समितिले के गर्यो, सरकारको मन्त्रीजीले आउनुभयो, मलाई हतार छ भन्नुभयो। यो विधेयक पनि मान्य केपी ओली प्रधानमन्त्री हुँदा आएको, डेफिनेटली हतार छ भनेकोले गर्दाखेरि उपसमितिमा जम्मा 2 मिनट बोलाएर कुरा पनि राम्रोसँग नसुनिकन, व्याख्या पनि राम्रोसँग गर्न नदिइकन हामीलाई पछि बोलाउँछु भनेर पठाइसकेपछि अहिले मैले हेर्दैछु त्यो विधेयक टुङ्गिएर यसमा हाम्रो फुल हाउसमा आउने अवस्था छ। अब यसमा पनि यहाँभित्र यो विधेयकको मात्र होइन, यो विधेयकलाई भोलि प्रभावकारी बनाउनको लागि अरू पनि जोडेर आउने कुरा हुँदै गर्दा हामीले यसमा राम्रोसँग हामीले काम गर्नुपर्ने अवस्था छ। सरकारको डेफिनेटली छिटो गर भन्ने कुरा आउँछ, छिटो पनि हामीले गर्नुपर्ने छ। तर छिटो गर्ने नाममा चाहिँ हामीले गर्नुपर्ने यो समितिले गर्नुपर्ने कामहरू जुन छ, समितिले जति बेस्ट बनाउन सक्छ त्यो कुरामा चाहिँ नचुक्नेतर्फ चाहिँ सुरुबाटै हाम्रो ध्यान दिउँ। त्यो अनुसारले अलिकति टाइम म्यानेजमेन्ट, हाम्रो यसको प्लानिङ पनि त्यो अनुसारले गरौँ। जस्तै मेरो एकदम बिटर अनुभव भयो कानुन समितिसँग। कानुन समितिले जसरी काम गर्यो, यो संसदीय समितिले यसरी काम गर्यो भनेदेखि भने हाम्रो विधायिकी जुन हाम्रो विजडम हो, विधायिकी जुन हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी हामीले सही ढङ्गले सम्पादन गर्ने अवस्था बन्दैन। योतर्फ चाहिँ यो समितिको मान्य सभापतिजीको सुरुमै ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।